runway ma kugura yo. Oh my god. Run. Then gonna come. कुकुरको कारणले फाप्लुमा ल्यान्ड गर्न सकेन यो सोलुखुङ्गुको फाप्लु विमानस्थल भर्खरै ल्यान्ड गर्न खोजेको प्लेन कुकुरको कारणले गर्दाखेरि ल्यान्ड हुन सकेन अब यहाँ अब यसलाई अब के भन्ने अब यो सुरक्षा निकायको कमजोरी भनौँ यहाँ यो विमानस्थल व्यवस्थापनको कमजोरी हो समस्या भयो अब फेरि ल्यान्ड गर्नु खोजिरहेछ त्यही प्लेन फेरि ल्यान्ड गर्नु खोजिरहेछ अब चाहिँ दोस्रो पटक चाहिँ ल्यान्ड हुन सक्यो है अब यस्तै गरेको थिएँ नि त जुन घटना भयो नि कुकुरले बाटो काट्दाखेरि चाहिँ यो प्लेन चाहिँ ल्यान्ड हुन सकेन के कारण हो कसरी हुन्छ अब यो समस्या र यसको समाधानको उपाय के हुन्छ किन भइरहेछ यस्तो अब यो हेर्दा चाहिँ यो जुन रिमोट एरियाहरू स्टल एयरपोर्टहरूमा एयरपोर्टहरूमा प्रपर फेन्सिङहरू छैन फेन्सिङहरू नहुँदाखेरि चाहिँ सेक्युरिटीहरू सर्टन पोइन्ट बसिरहेको हुन्छ त्यो सर्टन पोइन्टबाट सेक्युरिटीले अब कुकुरहरू नदेख्न पनि सक्छ त्यसले गर्दाखेरि त्यो कुकुरहरू छिरेको भेटिएको छ यो एयरपोर्ट लगायत जस्तै आजै पनि अलि भर्खरै ताराइहरूको अवतरण गर्नु सकेन नि कुकुरले गर्दाखेरि होइन अनि कतिको समस्या हुन्छ पाइलटहरूलाई अब यसको लागि ल्यान्ड गऱ्यो भने जहाज चाहिँ नि जहाजले कुकुर हेरेको कारण जहाज ड्यामेज हुन्छ जहाज ड्यामेज हुनेको प्यासेन्जरलाई एफेक्ट पनि हुनसक्छ क्रुहरूलाई पनि एफेक्ट हुनसक्छ त्यो भएर पार्टले चाहिँ गोराउन्ड भन्छ हामीले मिसअप्रोच भन्छ नि आइएफआर प्रोसिजरमा बिएफआरमा गोराउन्ड भन्छ उहाँले गोराउन्ड गर्छ गोराउन्ड गर्नु भनेको चाहिँ स्ट्यान्डर्ड प्रोसिजरै हो यस्तो केसेसहरूमा ठुलो जहाजले पनि गर्छन् सानो जहाजहरूले पनि गर्छन् अब यसको लागि क्याप्टन साहबले चाहिँ कम्पनीमा उहाँले फ्लाइट सेफ्टी डिपार्टमेन्टलाई यो चाहिँ हाजार्ड रिपोर्ट भर्नुहुन्छ त्यो रिपोर्ट भरिसकेपछि हाम्रो कम्पनीले त्यसको एसेसमेन्ट रिस्क एसेसमेन्ट र मिडिकेसन कसरी गर्ने भनेर इन्भेस्टिगेसन रिपोर्ट जस्तो बनाउँछ त्यो बनाएर सिभिल एभिएसनको फाप्लु टावरलाई अनि सिभिल एभिएसन हेड अफिस सेफ्टी डिपार्टमेन्ट सबैतिर हामीले डिस्ट्रिब्युट गर्छ त्यसको प्रक्रिया त्यही किन अब यो बारहरू अब यो धेरै लामो समय भयो नि होइन र यसरी कहिले चरा कहिले चाहिँ अब कुकुरहरू रनवेमा दुर्घटनाहरू पनि भएको होला नि होइन रनवे इन्कर्जन एक्सकर्जन भन्छ रनवेमा त्यस्तो भएको पनि छन् घटनाहरू त्यसलाई चाहिँ नि यो फेन्सिङ किन ढिलो भयो भन्ने कुरो चाहिँ अब यसमा बजेटको कुरोहरू पनि आउन सक्छ तपाईँहरूले के म्यानेजमेन्ट सेक्युरिटीको आस्पेक्टबाट अलिकति चाहिँ गर्नु भनेर केही डिमान्डहरू सेक्युरिटीलाई हामी उहाँहरूले अब छिर्न अब देख्ने पोइन्टहरूमा उहाँहरूले त देखिदेखि त कुकुर छोड्दैन नदेखिकन कहिलेकाहीँ छिरेको खण्डमा यस्तो गोराउन्डहरू हुनसक्छ तर यसलाई हामीले कसरी हुन्छ मिटिगेट गर्नैपर्छ घटाउनु पर्छ थ्याङ्क यू सर हस् त्यहाँ यसो हेरेर काट्नुहरू होला नमिलेको जति काट्नु उता पारे उता राख्नु
उतारा हो भने पर त्यो ट्रलीको तल